स्वागत छ यहाँहरूलाई। म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 19 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ ज्ञानेन्द्रियहरू। यस पाठ अन्तर्गत आज हामीले पढ्न लागेको विषयवस्तु जिब्रो। जिब्रोको बारेमा आज हामी पढ्दैछौँ। आजको कक्षा सुरु गरौँ। आजको पाठ एकाइ 19 ज्ञानेन्द्रियहरू। ज्ञानेन्द्रियहरूलाई अङ्ग्रेजीमा सेन्स अर्गन्स भनेर भन्न सकिन्छ। र आज हामी जिब्रोको बारेमा पढ्दैछौँ। जिब्रो भनेको अङ्ग्रेजीमा टङ। यसको बनावटको बारेमा पढ्छौँ। त्यसै गरी यसको कार्यको बारेमा पढ्छौँ, कसरी काम गर्छ भनेर। र अन्त्यमा गएर जिब्रोको हेरचाह कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी आजको कक्षामा पढ्छौँ। मानिसमा भएका विभिन्न ज्ञानेन्द्रियहरूमध्ये जिब्रो चाहिँ एक ज्ञानेन्द्रिय हो जसले चाहिँ स्वाद थाहा पाउने काम गर्दछ। हामीलाई थाहा छँदैछ। जिब्रोको बनावट हेर्ने हो भने जिब्रो चाहिँ विशेष गरी मांसपेशीले बनेको हुन्छ अथवा मसल्सले बनेको हुन्छ। यसमा कुनै पनि हड्डी हुँदैन। त्यसै गरी यसलाई चाहिँ म्युकस लेयरले अथवा म्युकस झिल्लीले चाहिँ ढाकेको हुन्छ। त्यसै गरी यसको जराको भाग घाँटीको हाडसँग जोडिएको हुन्छ। जुन हाडसँग यो जोडिएको हुन्छ त्यो हाडको नाम चाहिँ हायोड बोन भनेर भन्न सकिन्छ। यो चाहिँ घाँटीको बोन अथवा हाड हो जुन जससँग चाहिँ यो जिब्रो जोडिएको हुन्छ। यसको जराको भाग अथवा पछाडिको भाग चाहिँ हायोड बोनसँग जोडिएको हुन्छ भनेदेखि यसको किनारको भाग मांसपेशीद्वारा चिउडोको हाडसँग जोडिएको हुन्छ। जिब्रोलाई माथिल्लो सतह र तल्लो सतह गरी दुई भागमा विभाजन गर्न सकिन्छ। जिब्रोको माथिल्लो भागलाई चाहिँ बाहिरी मांसपेशी अथवा एक्सट्रिन्जिक मसल भनेर भनिन्छ। जुन जिब्रोको जरा तथा चिउडो र घाँटीको हाडसँग जोडिएको हुन्छ। यो एक्सट्रिन्जिक मसल चाहिँ जिब्रोको जरा भनिसके पछाडि घाँटीको हाड, त्यस पछाडि चिउडोसँग पनि जोडिएको हुन्छ। अनि यस मांसपेशीको अथवा यो मसल्सको कार्य काम हेर्ने हो भनेदेखि चाहिँ जिब्रोलाई उठाउने र भित्र बाहिर गराउने, जिब्रोलाई भित्र बाहिर गराउने। यो जिब्रोलाई उठाउने र जिब्रोलाई भित्र बाहिर गराउने काम चाहिँ यो माथिल्लो सतहमा रहेको एक्सट्रिन्जिक मसलले गरेको हुन्छ। त्यसै गरी जिब्रोको तल्लो भागमा हेर्ने हो भनेदेखि यो तल्लो भागमा रहेको मसल्सलाई इन्ट्रिन्जिक मसल भनेर भन्ने गरिन्छ। यो भनेको भित्री मांसपेशी भनेर भनिएको हो। यसले चाहिँ जिब्रोको आकार बदल्ने काम गर्दछ। यो जिब्रोलाई माथिल्लो सतह र तल्लो सतहमा विभाजन गर्न सकिन्छ भनेर तपाईहरुले थाहा पाइसक्नु भए पछाडि तपाईहरुलाई पक्कै पनि जिज्ञासा लागेको होला। जिब्रोले चाहिँ कसरी स्वाद थाहा पाउँछ अथवा स्वाद थाहा पाउने प्रक्रिया चाहिँ के हो, जिब्रोमा खास के हुन्छ जसले गर्दाखेरि हामीले चाहिँ स्वाद थाहा पाउँछौँ भन्ने कुरा तपाईहरुलाई पक्कै पनि जिज्ञासा लागेको छ। आउनुहोस् अब त्यो जिज्ञासाको समाधान गरौँ। जिब्रोको माथिल्लो सतह चाहिँ खस्रो हुन्छ। तपाईहरुले आफ्नो जिब्रो ऐनामा हेर्नु भएको छ भनेदेखि पक्कै पनि माथिल्लो सतहमा के देख्नुहुन्छ? माथिल्लो सतह चाहिँ के देख्नुहुन्छ? खस्रो देख्नुहुन्छ। यही खस्रो भएको ठाउँमा चाहिँ टेस्ट बर्डहरू रहने गर्दछन् र टेस्ट बर्डहरूलाई हामीले के पनि भन्ने गरिन्छ? अंकुर। नेपालीमा चाहिँ अंकुर भयो र यसैलाई अंग्रेजीमा भन्नु पर्यो भने प्यापिली भनेर भन्ने गरिन्छ। यो अंकुरमा स्वाद ग्राहक कोषहरू अथवा रिसेप्टर सेलहरू रहेका हुन्छन्। यही अंकुरमा चाहिँ स्वाद ग्राहक कोषहरू, अंकुर अथवा प्यापिलीमा स्वाद ग्राहक कोष जसलाई चाहिँ रिसेप्टर सेल्सहरू पनि भन्ने गरिन्छ। यही अंकुरमा रहेका यो स्वाद ग्राहक कोषहरूमा नर्भ इन्डिङ्सहरू रहेका हुन्छन्। यो स्वाद ग्राहक कोषहरूमा चाहिँ नर्भ इन्डिङ्सहरू रहेको हुन्छ। अनि यो नर्भ इन्डिङ्सहरू चाहिँ टेस्ट नर्भसँग जोडिएर रहेका हुन्छन् र यो टेस्ट नर्भले
अन्त्यमा गएर मस्तिष्कको स्वाद केन्द्रसँग चाहिँ जोडिएको हुन्छ। यो टेस्ट नर्भ चाहिँ अन्त्यमा गएर मस्तिष्कको स्वाद केन्द्र, टेस्ट सेन्टर अफ ब्रेन भनेर म यहाँ लेख्छु, यसमा चाहिँ गएर जोडिएको हुन्छ। र हामीले हेर्ने हो भने यो स्वाद अङ्कुरहरू जुन प्यापिलीहरू छन्, प्यापिलीको बनावट हेर्ने हो भने विशेष गरी यसलाई बनावटको आधारमा 3टा किसिमका प्यापिलीमा विभाजन गर्न सकिन्छ। पहिलो किसिमको प्यापिली भ्यालेट प्यापिली, दोस्रो किसिमको प्यापिली फङ्गिफर्म प्यापिली, तेस्रो किसिमको प्यापिली फिलिफर्म प्यापिली। यो 3 किसिमको प्यापिली रहेका हुन्छन् र यो 3 किसिमको प्यापिलीको काम पनि विभिन्न रहेको हुन्छ। यो प्यापिलीहरूलाई विभाजन गर्दाखेरि यो 3 किसिममा विभाजन गर्न सकिन्छ भनेदेखि यो 3 किसिमका प्यापिलीहरूले ग्रहण गर्ने स्वाद चाहिँ फरक फरक रहेको हुन्छ र यिनै प्यापिलीहरूको कारणले गर्दाखेरि जिब्रोले चाहिँ स्वाद थाहा पाउने हो। अब जिब्रोको बनावट कस्तो हुन्छ भन्ने बारेमा एकचोटि चित्रद्वारा जानकारी हासिल गरौँ। यो जिब्रोलाई हेर्ने हो भने हामीले जिब्रोको एउटा रेखाचित्र बनाउने हो भने यस्तो किसिमको रेखाचित्र हामी तयार गर्न सक्छौँ, जसमा चाहिँ विभिन्न भागमा जिब्रोलाई विभाजन गर्न सकिन्छ। अब यसमा हामीले पछाडिको भागबाट सुरु गरौँ। पछाडिको भागमा जुन यो भाग रहेको छ यो चाहिँ इपिग्लोटिस भनेर हामी भन्न सक्छौँ। त्यसै गरी जिब्रोको यो पछाडिको भाग जुन रहेको छ यो भन्दा यताको भाग जहाँनिर चाहिँ ठुला ठुला प्यापिलीहरू पाइने गरिन्छन्। यो ठुला ठुला प्यापिलीहरू भनेको चाहिँ के प्यापिली हो त? भ्यालेट प्यापिली हो। त्यसै गरी यो ठुला ठुला प्यापिली भन्दा अगाडि यहाँनिर यो भागमा साना प्यापिलीहरू रहेका हुन्छन्। हो, यो प्यापिलीलाई चाहिँ हामी के भन्न सक्छौँ? यो जिब्रोको मध्य भागमा यसलाई चाहिँ हामी फङ्गिफर्म प्यापिली भनेर भन्न सक्छौँ। त्यसै गरी जिब्रोको अगाडिपट्टि चाहिँ यो फङ्गिफर्म प्यापिली भन्दा पनि ससाना प्यापिलीहरू यसरी छरिएर रहेका हुन्छन्। यो प्यापिलीलाई हामी फिलिफर्म प्यापिली भनेर भन्न सक्छौँ। र हामीले स्वाद केन्द्रहरूको कुरा गर्ने हो भनेदेखि जिब्रोको विभिन्न भागले विभिन्न स्वादहरू चाहिँ थाहा पाउने गर्दछ। अब हामी स्वाद केन्द्रको बारेमा कसरी जिब्रोले स्वाद थाहा पाउँछ, कुन भागले कुन स्वाद थाहा पाउँछ भनेर हामी कुरा गर्दैछौँ। यो जिब्रोको पछाडिको भागबाट सुरुवात गरौँ। यो पछाडिको भागमा तितो स्वाद चाहिँ यो पछाडिको भागले तितो स्वाद थाहा पाउने काम गर्दछ। त्यसै गरी यो साइडको छेउको भागले अमिलो स्वाद थाहा पाउने काम गर्दछ भनेदेखि त्योभन्दा अगाडिपट्टिको भागले नुनिलो स्वाद थाहा पाउने काम गर्दछ र यो सबभन्दा टुप्पोमा रहेको भागले जिब्रोको टुप्पोले गुलियो स्वाद थाहा पाउँदछ। यो त भयो जिब्रोको बनावट। अब जिब्रोले कसरी स्वाद थाहा पाउँछ भन्ने बारेमा हामी पढ्दैछौँ र जिब्रोले स्वाद थाहा पाउने प्रक्रियालाई फिजियोलोजी अफ टेस्ट भनेर भन्न सकिन्छ। मुख्यतया हामीले अघि पनि हेरिसक्यौँ, गुलियो, नुनिलो, अमिलो र तितो गरी स्वाद चाहिँ मुख्यतया 4 किसिमका रहेका हुन्छन्। हामीले थाहा पाउने स्वादहरू मुख्यतया गुलियो, नुनिलो, तितो र अमिलो गरी 4 किसिमको स्वाद चाहिँ हाम्रो जिब्रोले थाहा पाउन सक्दछ र अन्य किसिमका स्वादहरू भनेको यिनै 4 किसिमका स्वादहरूको सम्मिश्रण भएर यिनै 4 किसिमका स्वादहरू मिलेर चाहिँ अरू स्वादहरू बन्दछन्। फरक किसिमका स्वाद थाहा पाउने फरक स्वादका अङ्कुरहरू जिब्रोमा रहन्छन्। त्यो अघि हामीले हेरि नै सक्यौँ। जुन वस्तुको स्वाद थाहा पाउने हो त्यो वस्तु थुकमा पहिला घुल्दछ। हामीले उदाहरणको लागि हामीले चिनी खायौँ भनेदेखि चिनी चाहिँ पहिला के हुन्छ? थुकमा घुल्दछ र यो घुलेको वस्तुले सम्बन्धित स्वादका ग्राहक कोषहरू अथवा रिसेप्टर सेलहरूलाई चाहिँ उत्तेजित पार्ने काम गर्दछ। रिसेप्टर सेल्सलाई उत्तेजित पार्ने काम गर्दछ र यसले चाहिँ नर्भ इम्पल्स, यो उत्तेजित भइसके पछाडि यसले नर्भ इम्पल्स चाहिँ निकाल्छ। यो नर्भ इम्पल्स चाहिँ फेरि टेस्ट नर्भहरू हुँदै दिमागको स्वाद थाहा पाउने केन्द्रमा पुग्दछ र मस्तिष्कले
यस्तो किसिमको यो चिनी चाहिँ गुलियो हुन्छ भनेर अनि मस्तिष्कले हामीलाई बताउँदछ र हामीले चिनीलाई गुलियो महसुस गर्दछौँ। यो सबै प्रक्रिया चाहिँ जिब्रोबाट सुरु भएर मस्तिष्कसम्म पुग्ने गर्दछ र यसरी चाहिँ यो फिजियोलोजी अफ टेस्टलाई हामीले यसरी व्याख्या गर्न सक्दछौँ। अब जिब्रोको कार्य हेर्ने हो भनेदेखि समग्र जिब्रोको कार्य हेर्ने हो भनेदेखि जिब्रोको काम अथवा फङ्सन भनेर पनि भन्न सकिन्छ। यो फङ्सन हेर्ने हो भनेदेखि दुई किसिमको फङ्सन चाहिँ जिब्रोले गर्दछ। पहिलो फङ्सन भनेको संवेदनात्मक कार्य, जसलाई सेन्सोरी फङ्सन पनि भन्न सकिन्छ। त्यसैगरी दोस्रो किसिमको फङ्सन भनेको क्रियात्मक कार्य र यसलाई मोटर फङ्सन पनि भन्न सकिन्छ। के हो त संवेदनात्मक कार्य भनेको? सेन्सोरी फङ्सन भनेको के हो त? त्यसो भए संवेदनात्मक कार्य अन्तर्गत चाहिँ विभिन्न स्वादहरू थाहा पाउने काम पर्दछ। हामीले थाहा पाइसक्यौँ तितो, अमिलो, नुनिलो र गुलियो स्वाद चाहिँ प्रमुख रूपमा हाम्रो जिब्रोले थाहा पाउँछ। त्यसैगरी क्रियात्मक कार्य अन्तर्गत चाहिँ खाना चपाउने र निल्ने, त्यसैगरी बोली निकाल्ने अथवा बोल्नमा मद्दत गर्ने यो काम चाहिँ क्रियात्मक कार्य अन्तर्गत पर्दछ। यी कार्यहरू चाहिँ जिब्रोको यो संवेदनात्मक कार्य हेर्दै गर्दाखेरि एउटा रोचक तथ्य चाहिँ हामी फेला पार्न सक्छौँ। त्यो तथ्य भनेको हामीले यो चित्रमा अघि पनि हेर्यौँ, गुलियो र नुनिलो थाहा पाउने सेलहरू चाहिँ अगाडिपट्टि रहेका हुन्छन् होइन। त्यही भएर हामीले तितो स्वादभन्दा गुलियो तथा नुनिलो स्वाद चाहिँ पहिला नै सुरुमै थाहा पाउँछौँ। त्यस पछाडि तितो स्वाद भएको वस्तु कुनै खान्छौँ भनेदेखि त्यो स्वाद चाहिँ लामो समयसम्म हाम्रो मुखमा रहिरहन्छ अथवा मुख चाहिँ तितो चाहिँ लामो समयसम्म भइरहन्छ नि। हो त्यसको कारण के हो त? यो तितो स्वाद थाहा पाउने सेलहरू चाहिँ रिसेप्टर सेलहरू अथवा यो प्यापिलीहरू चाहिँ पछाडि रहेको भएर तितो स्वाद चाहिँ लामो समयसम्म हामीले थाहा पाउने कारण चाहिँ त्यो रहेको छ। अब जिब्रोको हेरचाह कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी पढौँ। सुरुमा त सरसफाइमा ध्यान दिनु पर्यो। जिब्रो सफा राखेर हामीले यसको हेरचाह गर्न सक्छौँ। त्यसैगरी बढी तातो पदार्थ चाहिँ खानु भएन। यो बढी तातो पदार्थ खायो भने के हुन्छ त? जिब्रोमा रहेका जुन अघि हामीले प्यापिली भनेर भनेका थियौँ त्यो प्यापिली सेलहरू चाहिँ डढ्छ, जसले गर्दाखेरि जिब्रोको स्वाद थाहा पाउने शक्ति चाहिँ कमजोर हुन्छ। त्यसैगरी मुखमा धारिलो वस्तुहरू हाल्नु भएन। धेरै सुक्खा भन्दा पनि रसिला खाद्य पदार्थहरू चाहिँ खायो भने जिब्रोलाई सहज हुन्छ। र कुनै समस्या देखियो भनेदेखि चिकित्सकसँग, डाक्टरसँग चाहिँ सल्लाह लिएर हामी जिब्रोको हेरचाह गर्न सक्छौँ। यो त भयो जिब्रोको हेरचाह कसरी गर्न सकिन्छ भन्ने बारेमा केही जानकारी। यो सँगै हाम्रो दिमागले विभिन्न सेन्सहरू अथवा यो जुन सेन्स अर्ग्यान्स अथवा ज्ञानेन्द्रियहरू भने नि मैले, हो यो ज्ञानेन्द्रियहरूले कसरी काम गर्दछ भन्ने विषयमा सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो दिमागको विभिन्न भागमा विभिन्न ज्ञानेन्द्रियहरूबाट आएको सूचनालाई पढ्न सक्ने क्षमता चाहिँ रहेको हुन्छ। सूचनालाई पढेर व्याख्या गर्न सक्ने क्षमता रहेको हुन्छ। एउटा थप जानकारी तपाईँहरूलाई म के दिँदैछु भनेदेखि हाम्रो दिमागको कुन चाहिँ भागले कुन चाहिँ जानकारी चाहिँ हासिल गर्दछ भन्ने बारेमा एउटा जानकारी म दिँदैछु। यो चाहिँ हाम्रो मस्तिष्कको एउटा सामान्य बनावटको रूपमा मैले यहाँ बनाएको छु। यो जुन विभिन्न कलरले विभिन्न रङहरूले मैले यहाँ देखाएको छु, त्यो विभिन्न रङहरूले देखाएको भागले विभिन्न कामहरू गर्दछ। जस्तै उदाहरणको लागि यो भाग रहेको छ, यो भागले चाहिँ टच भनेको छोएको कुरा थाहा पाउने काम गर्दछ भनेदेखि, त्यसैगरी यो छोएको कुरा थाहा पाउने भागको तल्लोपट्टि चाहिँ यहाँ सानो भाग रहेको हुन्छ। हो यो भागले चाहिँ विशेष गरी यो भागले टेस्ट भनेको स्वाद चाहिँ थाहा पाउने काम चाहिँ यो भागले गर्दछ। हेर्नुहोस् है, यहाँनिर यो सानो भाग रहेको छ। अब अनि हामीले हेर्ने हो भनेदेखि यसको तलपट्टि अर्को एउटा सानो भाग रहेको हुन्छ। यो भागले चाहिँ हियरिङ भनेको सुन्ने काम चाहिँ यो भागबाट हुन्छ भनेदेखि
यो अगाडिपट्टिको भाग, यो सानो भाग तलपट्टि रहेको यो भागले चाहिँ सुँघ्ने काम, स्मेलिङको काम चाहिँ यसले गर्दछ। त्यसै गरी देख्नको लागि मद्दत पुर्याउने भाग चाहिँ यो हो, भिजनको भाग। अनि यो भागले चाहिँ पढाइमा मद्दत गर्दछ। त्यसै गरी यो पढाइको भागभन्दा माथिल्लो भाग चाहिँ यसले विभिन्न भाषाहरूको जानकारी हासिल गर्न मद्दत गर्दछ र त्योभन्दा माथि रहेको भागले चाहिँ बडी अवेरनेस सेन्टरको रूपमा काम गर्दछ। भनेको बडीलाई, आफ्नो शरीरलाई जागरुक बनाउने काम चाहिँ यो भागले गर्दछ। त्यसै गरी यो भागले चाहिँ स्पिचको काम गर्दछ। बोली चाहिँ यो भाग, बोलीलाई कन्ट्रोल गर्ने काम चाहिँ यो भागले गर्दछ। अब यहाँनिर हेर्नु त, हामीले जिब्रोको बारेमा पढिरहेछौँ। जिब्रोबाट आएको जुन नर्भ सेल्सहरू हुन्छ त्यो चाहिँ यो टेस्ट थाहा पाउने अथवा यो स्वाद थाहा पाउने भागसँग चाहिँ सम्बन्धित रहेको हुन्छ, योसँग जोडिएको हुन्छ र दिमागले जिब्रोबाट आएको त्यो जुन नर्भ सेलबाट आएको नर्भ इम्पल्सहरू हुन्छ त्यो इम्पल्सलाई पढेर यस्तो खालको स्वाद चाहिँ छ भनेर, यो खानाको यस्तो यस्तो स्वाद छ भनेर, उदाहरणको लागि चिनीको गुलियो स्वाद छ भनेर थाहा पाउने काम चाहिँ यो भागले गर्दछ। हामी आजको कक्षाको लगभग अन्त्यतिर आइपुगेका छौँ। आज हामीले के पढियो भन्ने बारेमा सरसर्ती एकचोटि रिभ्यू गरौँ। हामीले ज्ञानेन्द्रियहरू भन्ने पाठ पढ्यौँ। त्यस पाठ अन्तर्गत पनि हामीले जिब्रोको बारेमा विशेष गरी पढ्यौँ। जिब्रोको बनावटको बारेमा हेऱ्यौँ। त्यस पछाडि यसले कसरी काम गर्छ भन्ने बारेमा हेरौँ र यसको हेरचाह कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले पढ्यौँ। यसमा चाहिँ जिब्रोको बनावटको कुरा गर्दाखेरि विभिन्न प्रकारका प्यापिलीहरू हुन्छन्। त्यसै गरी जिब्रोलाई माथिल्लो भाग र तल्लो भागमा बाँड्न सकिन्छ भनेर पढ्यौँ। अनि यसको कार्यको कुरा गर्दाखेरि दुई किसिमको कार्य चाहिँ जिब्रोले गर्ने रहेछ। एउटा कार्यलाई हामी मोटर फङ्सन भनेर भन्न सक्छौँ, जुन चाहिँ नेपालीमा भन्दाखेरि क्रियात्मक कार्य हो। त्यसै गरी अर्को कार्यलाई हामी सेन्सरी फङ्सन अथवा नेपालीमा भन्दा संवेदनात्मक कार्य भनेर भन्न सक्छौँ। यस्तो किसिमको कार्यहरू चाहिँ जिब्रोले गर्दछ भन्ने कुराको जानकारी हामीले हासिल गऱ्यौँ र अन्त्यमा गएर जिब्रोको हेरचाह कसरी गर्ने भन्ने बारेमा पनि हामीले बुदागत रूपमा जानकारी हासिल गऱ्यौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई गृह कार्य गर्नको लागि केही प्रश्नहरू छोडेर जाँदैछु। ती प्रश्नहरू निम्न प्रकारका रहेका छन्। जिब्रोको बनावटको बारेमा चर्चा गर्नुहोस्। 2 नम्बर प्रश्न, विभिन्न किसिमका प्यापिलीहरूको नाम दिनुहोस्। 3 नम्बरको प्रश्न, जिब्रोको चित्र बनाई उक्त चित्रमा विभिन्न स्वाद केन्द्रहरू छुट्याउनुहोस्। 4 नम्बर प्रश्न, जिब्रोले कति प्रकारको कार्य गर्दछ लेख्नुहोस्। 5औं तथा अन्तिम प्रश्न, गुलियो तथा नुनिलो स्वाद किन तितो स्वादभन्दा चाँडै थाहा पाइन्छ? यी प्रश्नहरू तपाईँहरूले गृह कार्यको रूपमा हल गर्नुहोस्। आजको कक्षा सकिएको छ। जाँदै तपाईँहरूलाई जिज्ञासा लागेको खण्डमा तथा हामीलाई केही सल्लाह सुझाव दिनुपर्नेछ भने त्यसको लागि आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा गएर तपाईँहरूले आफ्नो जिज्ञासा तथा सल्लाह सुझावहरू हामीलाई पठाउनु हुनेछ भन्ने आशा गर्दै आजको कक्षाबाट बिदा चाहन्छु। धन्यवाद।